नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम जनसरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। सदा जस्तो यो वर्ष पनि नयाँ शैक्षिक सत्र सुरु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भए सँगसँगै अभिभावकको टाउको दुखाइको विषय बढ्ने गर्छ। विशेष गरी निजी विद्यालयमा पढाउन रहर गर्ने अभिभावकका लागि निकै शास्तिको विषय पनि बनेको छ। निजी विद्यालयहरूले सरकारको कानुन पालना गरेनन्, आफू खुसी शुल्क असुल गरे र सँगसँगै पुस्तक र पोसाकमा पनि व्यापार गरे। यो आरोप अभिभावकबाट आइराखेको छ। किन हरेक वर्ष शैक्षिक सत्रका बेला अभिभावकले निजी विद्यालयप्रति गुनासो पोख्छन् त? हामी दुई सङ्गठनका प्रमुख अध्यक्षसँग कुरा गर्छौँ। हामीसँग अभिभावक नेपालका अध्यक्ष सुप्रभात भण्डारी र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनका अध्यक्ष लक्ष्मीबहादुर केसी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब कुराकानीको सुरुवात केसीज्यूबाट गरौँ। हजुर, यहाँहरूले सरकारले अगाडि ल्याएको कानुन पालना गर्नुहुन्छ, नियम पालना गर्नुहुन्छ? हामी सरकारकै नियम कानुन अन्तर्गत दर्ता भएर विद्यालय सञ्चालन गर्छौँ। त्यो पालन गर्दिनँ भन्ने कुरा त कुरै आएन। राज्यका बौद्धिक जमात हो यो। यसले सरकारको नियम कानुन त सबभन्दा अगाडि पालना गरेर जनतालाई पथ प्रदर्शक बन्ने नै हाम्रो भूमिका त्यसरी नै निर्वाह भएको छ। हामी त सरकारको शिक्षा मन्त्रालय अन्तर्गत जिल्ला शिक्षा कार्यालय अन्तर्गत विद्यालयमा हामीलाई सरकारले निम्त्याएको हो। 37 साल ताका चाहिँ निजी मात्र सरकारी सामुदायिक विद्यालयले मात्र जनताको सम्पूर्ण आकाङ्क्षा पुरा गर्न सकेन र त्यो आधारमा हामी निम्त्याइएको हो र हामी सरकारको जिल्ला शिक्षा कार्यालयमा दर्ता गरेर सञ्चालन भएका हौँ। शुल्क कति लिने शुल्क निर्धारण मापदण्ड पनि सरकारले बनाइदिएको छ नि, होइन? यसमा छ। त्यसका लागि तपाईँहरू कति सजग हुनुहुन्छ? यसमा ज्यादै नै हामी सजग छौँ। हरेक विद्यालयले अहिलेको नियम विनियम आधारमा चाहिँ अभिभावकहरूको पनि उपस्थिति, सरकारको प्रतिनिधित्व पनि भएर हामीसँग चाहिँ विद्यालय व्यवस्थापन समिति छ, जुन ऐन नियममा तोकिएको कुरा हो। व्यवस्थापन समितिले चाहिँ शुल्क प्रक्षेपण विद्यालयको हरेक विद्यालयको फरक आफ्नो अवस्था अनुसार चाहिँ शुल्क प्रक्षेपण गर्छ र त्यो चाहिँ जिल्ला शिक्षा कार्यालयमा जान्छ र त्यो जिल्ला शिक्षा कार्यालयमा सबै सरकारवालाको त्यहाँ पनि बैठक हुन्छ र त्यसले शुल्क निर्धारण गर्ने विधिमै हामी अहिले गइरहेका छौँ। भण्डारजी, अब अभिभावकहरू तपाईँसँग गुनासो गर्न आउँछन् कि आउँदैन? म ठगिएँ, मेरो स्कुलले हिजोभन्दा आज बढी शुल्क लियो, के कारणले शुल्क लियो भनेर गुनासो गर्न आउँछन् कि आउँदैनन्? मूल रूपमा चाहिँ नेपालका अभिभावकहरू विद्यार्थीहरू ठगिनु भएको छ, चाहे निजी विद्यालय चाहे सामुदायिक विद्यालय। चर्को गुनासाहरू प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुने बित्तिकै आउँछ। त्यो नेपाली अभिभावकहरूको पीडा पनि हो, क्रय शक्ति नभएको हो। निम्न आय भएका गरिब विपन्न वर्गका परिवारले पनि आफ्नो एउटा सपना के हुँदो रहेछ भने छोराछोरीलाई राम्रो शिक्षा दिउँ, अनि एउटा शिक्षा दिने ठाउँमा चाहिँ उसले ट्रस्ट नगर्ने, विश्वास नगर्ने, अर्को शिक्षा दिने ठाउँमा ट्रस्ट गर्ने, विश्वास गर्ने। त्यहाँ चाहिँ राम्रो शिक्षा दिन्छन्, तर त्यहाँ चाहिँ आफू गरिब भइदिने। छोराछोरीलाई पढाउँदै मानिस आफ्ना घर खेतै बेच्नुपर्ने जस्तो, आफ्ना ढुङ्ग्री मुन्द्री बेच्नुपर्ने जस्तो अथवा बन्दकी राख्नुपर्ने जस्तो छोराछोरीको पढाइका लागि कस्ट के भने कस्ट चाहिँ लाग्ने, तर आफै गरिब भएर एक प्रकारले समाप्तै हुनुपर्ने जस्तो प्रकारको हुने र त्यसको सोफोकेसनको कारणले आफ्ना छोराछोरी बालबच्चा विद्यालयबाट झिक्न पनि नसक्ने, पढाउनु पनि पर्ने, अनि तर पढाउँदाखेरि ठ्याक्कै लाएर आफू शोषित भएको उत्पीडित भएको अनुभूत गर्ने कुरा हामी माझ त नआउने कुरै भएन। हामी अभिभावक हौँ, अभिभावक सङ्गठित संस्था भन्छौँ हामीलाई प्रशस्त मात्रामा आउँछ। नयाँ शैक्षिक सत्र सुरु हुँदा चाहे नयाँ भर्खरै कक्षामा भर्ना गराएको होस् वा कक्षा चढेको अवस्थामा वार्षिक शुल्क तिर्नु परेको होस्, कापी किताब युनिफर्म मोजा जुत्तादेखि लिएर तमाम रूपमा गर्नु पर्दाखेरि एक प्रकारले ती अभिभावकहरूलाई त 7.5 को दशाले छोए जस्तो हुन्छ। अब यो 7.5 को दशा हरेक वर्ष टाउकोमा बोक्नुपर्ने हो कि होइन, यसलाई समाधान गरौँ भन्ने केही उपाय हुन्छ भने? अब यो त सधैँ समाधान गर्नुपर्छ भनिरहेकै छौँ नि। तपाईँले भन्नुभएको छ, मैले भनेका छौँ, हामीले भनेका छौँ, तमाम समाधान गरेको छ। हो त राज्य व्यवस्था सरकार त छ नि। सरकारले के गर्नु पर्यो भने कि त तपाईँले उठाउनु भएको कुरा असत्य हुनु पर्यो, तपाईँको 100% सत्य छ, मैले सम्मान गरेँ, म एउटा सङ्गठित संस्थाको अध्यक्ष पनि हुँ,
मैले पनि त्यो कुरालाई स्वामित्व ग्रहण गरेँ कि यो कुरा समस्या आएको हो। केही विद्यालयले राम्रो पनि गरेका छन्, केही विद्यालयका हकमा अभिभावक सन्तुष्ट पनि छन्, तर अधिकांश विद्यालयको हकमा अभिभावकहरू सन्तुष्टि छैनन्, पढाउन आकर्षित छन्। आफ्ना छोराछोरी पठाएको भोलिपल्टबाट ठगिएको महसुस किन हुन्छ त? समस्या त्यहाँ छ, निराकरण पनि त्यहीँ छ। कसरी हुनु पर्यो भने अहिले हामीले उठाएको जस्तै प्रत्येक विद्यालयले आफ्नो शुल्क उठाउने विधि बनाइदिएको छ। त्यो विधिको भित्र बसेर काम गर्यो भने केही पनि समस्या आउने छैन भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यहाँ त अहम र दम्ब केही विद्यालयहरूमा आयो। उसले के सोध्छ केही संस्थापक प्रिन्सिपलले भने, मैले अनुभूत गरेको कुरा भन्छु, उही राज्य हो, उही सरकार हो, उही शिक्षा मन्त्रालय हो, उसले बनाएको निर्णय वा नियम भनेको अथवा उसको शुल्कको नियम भनेको अकण्टक लालमोहर भन्नुहोस् अथवा लाहा छाप जस्तो हुने भन्ने सोच, अहङ्कारी सोच पलाएको छ। यो तमाम रूपमा म विद्यालयलाई भन्न चाहन्न, केही विद्यालयहरूमा यो स्तम्भ छ। तपाईँले प्रश्न गरिहाल्नुभयो, मलाई भन्न मन थिएन, अब मैले भन्ने भएँ। मलाई हिजो मात्र एउटा 2-4 जना अभिभावकले व्यक्तिगत रूपमा पनि भन्नुभयो र मैले एउटा विद्यालयका प्रिन्सिपललाई आफैले फोन गरेर भने, तपाईँले गत वर्षको भन्दा बढी शुल्क यसपालि लागू गर्नुभएछ। मेरो जानकारीमा तपाईँले चाहिँ शुल्कको स्वीकृति गराउनु भएको जस्तो त लाग्दैन। मानिलिउँ तपाईँले गर्नुभएको कुरा ठिक रहेछ भने पनि वार्षिक शुल्क चाहिँ गैर कानुनी भयो है भने मैले उहाँलाई। उहाँको जवाफ के आयो भने, सुप्रभातजी, त्यस्ता अभिभावकहरूलाई जसले तिर्न सक्दिन भन्नुहुन्छ, उहाँहरूले आफ्ना बच्चाहरू निकालेर लान सक्नुहुन्छ। म अभिभावक सङ्घको अध्यक्षलाई दिएको एन्सर यो। हजुर, यहीँनिर केसीज्यू, अब यो कुरा त सुन्नुभयो भण्डारीज्यूका। हजुर, त्यस्ता विद्यालयलाई तपाईँको सङ्गठनले संरक्षण गर्छ कि कारबाहीको दायरामा ल्याउनका लागि सहयोग गर्छ? हामीले त के छ भने एउटा आचार संहिता बनाएर वर्तमान शिक्षा ऐनभित्र रहेर जुन विद्यालयको व्यवस्थापन समिति छ त्यस अन्तर्गत रहेर एउटा वैधानिकताको आधारमा शुल्क प्रक्षेपण गर्नुहोस् र अभिभावकको मन जित्ने कुरा र त्यहाँको लोकल शिक्षकहरूको मन जित्ने कुरामा तपाईँहरू चाहिँ सहकार्य गर्नु शिक्षक अभिभावकसँग भनेर हामीले आचार संहिता पनि हामीलाई चाहिँ सङ्गठनको तर्फबाट पठाइसकेका हुन्छौँ र त्यसभित्र चाहिँ त्यो कर्मकाण्ड हो। तपाईँले अहिलेसम्म आचार संहिता पालना नगरेका कतिवटा निजी स्कुललाई कारबाही गर्नुभयो, कारबाहीको सिफारिस गर्नुभयो। अब हामी यो सङ्गठनको नेचर के छ भने हाम्रो सङ्गठनले कारबाही गर्ने भनेको हाम्रो सिफारिस गर्न त सक्नुहुन्छ नि, सदस्यता उहाँको हटाइदिने हो, त्योभन्दा बढी माथिल्लो कारबाही छैन। कतिजनाको सदस्यता हटाइदिनु होइन, हामीसँग पहिलो कुरा त रिपोर्ट आउनु पर्यो। यसरी उहाँले जुन सुनाउनु भयो त्यस्तो विद्यालयको रिपोर्ट आउनु पर्यो, त्यसप्रति त्यो रिपोर्ट आइसक्यो अथवा त्यो कुरा विरोध आइसकेपछिको हामी मिटिङ बसेर सचिवालयबाट यस्ता विद्यालयलाई के कस्तो कारबाही गर्न सक्छौँ, हुनसम्मको हदसम्मको कारबाही गर्ने भनेको हामीले सदस्यता खारेज गर्ने हो। हजुर, यहाँनिर भण्डारीज्यू जस्तो नि, अब अभिभावकले गुनासो गर्ने कहाँ, म ठगिएँ भनेर तपाईँ कहाँ आउने कि स्कुलको व्यवस्थापनसँग प्रिन्सिपलसँग जाने कि शिक्षा मन्त्रालय? बहुत राम्रो, ठगिसकेपछि त आउनुपर्ने त उपल्लो निकायमा हो। हामी सङ्गठित संस्था, स्वयंसेवी संस्था, सामाजिक सङ्गठन भएको हुनाले हामी अभिभावकहरूको हकितमा बोल्छौँ भन्नाले हामी कहाँ आउनु पर्यो, आइदिँदा हुन्छ। नभए जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय जानु पर्यो। ठगिएको कुरा त भन्नुपर्छ। एउटा गरिब नागरिकको कुरा सुन्छ जिल्ला शिक्षा कार्यालयले? सामान्यतया राज्य छ, सरकार छ भन्ने तपाईँ हामीमा अनुभूत छ भने सुन्छ। यदि त्यसले सुनेन भने छैन भने भन्ठान्नु पर्यो। अब सुनेन भने तपाईँ कहाँ आउँछ होइन? हामीले पनि के गर्छौँ, तपाईँलाई भन्छौँ, हामी भन्छौँ सार्वजनिकीकरण गर्छौँ। हामीले के गर्छौँ, हामीले सार्वजनिकीकरण गरेर सार्वजनिक रूपबाट दबाब दिने प्रयत्न गर्छौँ। अब कुरा आयो, मूल कुरामा आयो। मैले अघि भन्दै थिएँ तपाईँको माध्यममा, त्यति कुरा भनिसकेपछि मैले कुनै अमुक होइन, त्यस्ता खाले विद्यालयहरू, केही विद्यालयहरूलाई जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय के का लागि हो उसलाई थाहा छ। उसका विद्यालय निरीक्षकहरू त्यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ र उहाँहरूको स्वीकृति उहाँहरूले प्रस्ताव नगरिकन त्यो जिल्ला शिक्षा कार्यालयले स्वीकृति गर्दैन। मेरो जानकारीमा काठमाडौँ उपत्यकाको कुनै पनि जिल्ला शिक्षा कार्यालयले स्वीकृति सुरुमा यस वर्षको लागि 2073 को लागि शुल्क स्वीकृति गरेको अवस्था छैन। त्यसो भन्दा आम रूपमा आम दर्शक श्रोता दिदीबहिनी दाजुभाइ अभिभावकले के थाहा पाउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु भने गत वर्ष जुन शुल्क थियो त्योबाट शुल्क बढेको छैन मेरो जानकारीमा। मलाई भन्नुहुन्छ भने अब के भन्ठान्नु पर्यो, नबढेको शुल्क त लिन पाइएन नि, अवैधानिक भयो। अब फेरि तपाईँलाई उहाँले भनेको जस्तै वैशाख 6 गते पुऱ्याउँछु 2072 सालको, जुन बेला विद्यार्थीहरूले आन्दोलन गरेपछि मध्यरातिको 12 बजे शिक्षा मन्त्रालय सिंहदरबारमा एउटा सहमति भयो वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड बनाउने। त्यसमा एउटा बुँदा थियो,
के अरे यो 15 दिनको त्यो भूकम्पवाला त पछिल्लो गतिविधि भयो। पहिला चाहिँ बढेको शुल्क फिर्ता गर्ने भन्ने थियो। हेर्नुहोस् है, बढिसकेको शुल्क कस्तो बढेको शुल्क भने सरकारको स्वीकृति बेगरै बढाएको शुल्कलाई फिर्ता गर्ने भन्ने थियो। पछिल्लो चरणमा गएपछि भूकम्पको अवधिको 15 दिनको चाहिँ शुल्क मिना गर्ने भन्ने थियो। केही समय अगाडि तनहुको एउटा विद्यालयको अभिभावकले मलाई फोन गर्नुभयो र तनहुमा हामीले पटक पटक भनेका थियौँ 15 दिनको शुल्क मिना गरिदिनुहोस् त सरकारले निर्णय गरेको कुरा भनेर 10 जोडा निवेदन गर्दा पनि उहाँले गरिदिनु भएन। अवस्था यो छ। त्यो हेरिदिनु पर्ने काम त आखिरमा शिक्षा मन्त्रालय छ नि। अभिभावकले पैसा तिरेन भने त अभिभावकको विद्यार्थी निकालिदिने भयो, स्कुलले समाप्तै भयो, उसले बोल्नै सक्दैन, सिद्धियो। तर बढी शुल्क लिएको छ भनेर आइसकेपछि आर्थिक कुरा जस्तो कुरा चाहिँ तपाईँको त्यो आइसकेको कुरा बुझेपछि यहाँ त सरकारको निकाय छ, हामीसँग शिक्षा ऐन नियमावली छन्, त्यो अनुसार स्वीकृति नलिएको स्कुललाई मैले सबैलाई भनिनँ नि, जसले जसले गरेका छन् त्यस्ता विद्यालयलाई कारबाही सकिँदैन र यस कारबाही भएको छैन। गत वर्ष छैन, फाटो 2-4 वर्ष अगाडि 5,000 जरिवाना गराएका घटना छन् हगि, हुँदै नभएका पनि होइनन्। तर यस्तो विधिसँग शुल्क गरिसकेर अभिभावक ठगिसकेपछि, अभिभावक दुब्लाइसकेपछि, आर्थिक रूपमा गरिबी भइसकेपछि उसले मनपरी गर्न पाउने स्वतन्त्रता संस्थापक प्रिन्सिपललाई छैन है। त्यो अवस्थामा सरकारले लट्ठी लिएर त आउनु पर्यो नि। हजुर हजुर, त्यो गर्ने काममा सरकारी संयन्त्र चुकेका छन् भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ है। केसीजी, अब सरकारको अकर्मण्यता सामुदायिक विद्यालयको लापरवाहीको बीचको चेपुवामा परेका निरीह अभिभावकको तपाईँहरू सेवा गर्दै हुनुहुन्छ कि उहाँहरूसँग व्यापार गर्दै हुनुहुन्छ? वास्तवमा शिक्षा आफैमा सेवामूलक व्यवसाय हो। आज म जुन व्यवसाय गरिरहेको छु त्यो सेवामूलक व्यवसाय हो भन्ने कुरामा म विश्वास छु र मेरो सङ्गठनले त्यो विश्वास राख्दछ। त्यसकारण हामीले विद्यार्थीको तपाईँको आफ्नो इमान्दारिता, तपाईँले चलाएको स्कुलको इमान्दारितामा प्रश्न नउठ्ला, तर तपाईँलाई मतदान गर्ने सदस्य स्कुल हजुर कस्ता थिए, छन्, उनीहरूले कसरी समग्र हेर्नुहोस् अहिले विद्यालय वास्तवमा यो अभिभावकको पीडा आफ्नो ठाउँमा छ होइन। एकातिर के हो भने विद्यालयको अवस्था, एकातिर खरबौँ लगानी गरेका विद्यालयहरूमा लगानी गरेको बालुवामा पानी हाल्ने जस्तो छ। त्यो विषयमा चाहिँ हामी छलफल गर्नुपर्छ। अब त्यो विद्यालयको विद्यार्थी सङ्ख्या घट्दो छ दिनानुदिन होइन। आज जहाँ शुल्क लाग्छ त्यहाँ अभिभावकको ठुलो भिड लाग्ने गरेको छ, तर त्यसको फाइदा हामीले उठाउनुपर्छ वा उठाइरहेका छौँ भन्ने पक्षमा म छैन। तर हामी गम्भीर हुनुपर्छ। एकातिर लगानी खेर गएको छ, अर्कोतिर जनता चाहिँ वास्तवमा त्यो जनतालाई एउटा विद्यार्थीलाई कति खर्च लाग्छ उसलाई चाहिँ वास्तवमा भौचर दिने प्रणाली राज्यले किन सुरु गर्न सक्दैन? आज चाहिँ निजी विद्यालयप्रतिको आकर्षण हो भने, अभिभावकको चाहना र सपना हो भने निजी विद्यालयले गरेको केही राम्रा कुराप्रति त उच्च आधार गर्दै त्यो क्षेत्रलाई पनि कसरी अब वैज्ञानिक बनाउने, व्यावहारिक बनाउने, आज नसकेर पनि नसक्ने अभिभावकको पनि सपना के छ भने हरेक जनताको चाहना, अघि भन्नुभयो अभिभावकज्यूले, हरेक अभिभावकको चाहना के भने मेरो छोराछोरीलाई म राम्रो शिक्षा दिउँ र भोलिको असल नागरिक बनाऊ भन्ने चाहना छ। अभिभावकको त्यही सपना छ। त्यो सपनालाई एकातिर खेर गएको पैसालाई कम्तीमा वैज्ञानिक तरिकाले एउटा जनतालाई कति खर्च, जनताको छोरालाई कति खर्च भएको छ त्यतिको भौचर प्रणाली गरेर खर्च दिने भने अभिभावक पीडाबाट कम्तीमा मुक्त त हुन्छ, केही हदसम्म उसलाई सपोर्ट त हुन्छ। आज हामी भूकम्पबाट प्रताडित भएको अवस्थामा पनि राज्यले कुनै प्रकारको एउटा हामीले सफ्ट अहिले पनि कुरा के आइरहेछ भने हाम्रो विद्यालयको भौतिक संरचना 3 वर्षभित्र तयार गर्नुपर्ने, नभएमा गाड्नुपर्ने, नभए खारेज हुनेसम्मका कुराहरू उठेका छन्। यो विषयमा पनि हामीले के उठाइरहेका हौँ भने वास्तवमा संस्थागत विद्यालय भनेको राज्यकै विद्यालय हुन्, राज्यको ऐन कानुनद्वारा चलेका हुन्। लगानी मात्र निजी क्षेत्रले गरेको हो, त्यहाँको म्यानेजमेन्ट निजी क्षेत्रले गरेको हो। अर्को क्षेत्रको लगानी चाहिँ राज्यबाट सोझै हुन्छ भने त्यहाँका शिक्षकको तलब, त्यहाँको चाहिँ मसलन्त खर्च सबै राज्यको कोषबाट खर्च हुन्छ भने निजी क्षेत्रमा चाहिँ अभिभावक आफ्नो रूपमा पार्टिसिपेट गर्नुभएको छ खर्च गर्न। यो विषयमा पनि गम्भीर छलफल हुने बेला आएको छ। वास्तवमा यो क्षेत्र आरोपित भएको छ, प्रताडित भएको छ। यो विषयमा गम्भीर छलफल गराउने काम कसको हो? होइन, यहाँले आफ्नो पीडा राख्नुभयो हो, आम अभिभावकको पीडाका बारे तपाईँहरूले पनि त बोल्ने जिम्मेवारी हुन्छ होइन। हामीले अब त्यस्ता अभिभावकलाई जस्तो शुल्क निर्धारण निर्देशिकाले 2/3 अभिभावकले अनुमोदन गरेको शुल्क लागू गर्ने भनिएको छ। यो विषय अव्यवहारिक भयो भन्ने हाम्रो भनाइ छ। अहिले हामीले एउटा विद्यालयमा अत्यन्त कमजोर विद्यार्थीहरूका लागि पनि विशेष व्यवस्था गरेका छौँ। 3टा परिवार ठुलो सङ्ख्या भयो, 3 जना अभिभावकलाई पनि त्यो सहुलियत दरमा विद्यालयले पढाएको। तपाईँहरूले गरेको विशेष व्यवस्था चाहिँ कुनै एउटा डन, कुनै एउटा नेताले पत्र काटेर मेरो फल्नु विद्यार्थीलाई निस्कुलको पढाइ होइन, यो कुनै समय यस्तो अगाडि थियो होला, अहिले पनि छ। तर यतिखेर तपाईँलाई भन्छु म म्याक्सिमम हाम्रा प्याप्सन अन्तर्गतका विद्यालयहरूमा चाहिँ सबै प्याप्सनमा मेम्बर छैनन् होइन। तर प्याप्सन अन्तर्गतका मेम्बरका
साथीहरूसँग हाम्रो के छलफल भएको छ भने हुने खानेका लागि मात्रै होइन, हुँदा खाने पनि हाम्रो विद्यालयमा आउँछन्। गिटी कुट्नेका बच्चा पनि हामी कहाँ पढिरहेछन्। उनीहरूलाई सहुलियत दरमा विद्यालय पढाएको अवस्था छ। र यहाँलाई देशभरिको कुरा गरौँ, 1,50,000 भन्दा बढी विद्यार्थीहरू हरेक वर्ष हामीसँग निःशुल्क विद्यालयको शिक्षा लिइरहेका छन्। यो कुरा हामीलाई मिडियामा आउन सकेको छैन, यो हाम्रो सङ्गठनले यो कुरा ल्याउन सकेको छैन। यो आफ्नो ठाउँमा होला, तर यो क्षेत्रले सहयोगै गरेको छैन होइन। एउटा चाहिँ राज्यका नागरिकहरूलाई यसले सहयोग पुऱ्याएको छ भन्ने विषयमा बाहिर ल्याउन नसक्नु हाम्रो कमजोरी होला। तर पनि राज्यबाट चाहिँ कम्तीमा एउटा डाटा लिने हो भने कति विद्यार्थी छात्रवृत्तिबाट पढिरहेका छन्, यो क्षेत्रमा कतिजना गरिबलाई हामीले सहयोग गरिरहेका छौँ। यहाँले भने जस्तै डनका बच्चाहरू पनि कहीँ पढिरहेका होलान्, दबावमा पढेका होलान्, अथवा पोलिटिकल पार्टीका मान्छेका बच्चा पढेका होलान्। तर हिजोभन्दा आज धेरै न्यूनतम भएको छ र जसले पाउनुपर्ने हो त्यसले चाहिँ पाएको अवस्था, त्यो अवस्था चाहिँ बढी पोजिटिभ बन्दै गएको छ। भण्डारीजी, अब अभिभावक र विद्यालय सञ्चालक अथवा विद्यालय व्यवस्थापकको सम्बन्ध अहिले कस्तो छ? अब त्यसलाई सुमधुर सम्बन्ध भनेर हामीले आम रूपमा लिन सक्दैनौँ। सम्बन्धको सौहार्दताको डिग्री चाहिँ हेर्ने हो भने अलिक कमजोर छ कि त्यहाँ पार्टिसिपेसन भावनात्मक राम्रो छ, त्यति राम्रो छ। मैले भनिहाल्ने विद्यालय अहिले अर्को भाषा प्रयोग गर्दाखेरि ठेट कसरी प्रयोग गर्नु, इमोसनल ब्ल्याकमेलिङ छ अभिभावकहरूप्रति होइन। यद्यपि टोटालिटीमा हेर्नु हो भने हामीले पनि कतै अन्याय गरिरहेछौँ कि 80% भन्दा बढी नेपालीका छोरछोरी पढ्ने सामुदायिक विद्यालयको अवस्था खत्तम भइरहँदा 80% भोलि नेपालीको प्रडक्ट जसरी आउनुहुन्छ कुनै बेला, त्यो बेलाको नयाँ नेपालमा नेपाल कस्तो होला त्यसमा पनि छलफल गरौँ है। अहिले हामी 20% जति नेपालीका छोरछोरी पढ्ने प्राइभेट सेक्टरको कुरा गरेका छौँ। उहाँहरूका पोजिटिभ कुरा पनि गरिदिनुपर्छ। क्यापिटल फ्लाइ हुन, पुँजी पलायन हुनलाई पनि केही हदसम्म रोकेका होलान्, केही हदसम्म राम्रो केही विद्यालयले राम्रो पनि गर्नुभयो होला। शिक्षाको हकमा अलिकति भन्दा कम्प्यारेटिभली सायद हामीले बुझेको है, टोटालिटीमा भोलि के छ, त्यहाँको प्रडक्ट कस्तो भयो खोजौँला। तर सामुदायिक भन्दा यहाँ चाहिँ राम्रो छ भन्ने स्थिति, सामुदायिकमा केहीमा त राम्रो छ तर अधिकांश रूपमा प्राइभेटमा गएपछि राम्रो हुन्छ भन्ने त्यो फिलिङ, त्यो सेन्टिमेन्ट चाहिँ आम रूपमा अभिभावकमा छ। त्यसको लागि थ्याङ्क्स भन्नुपर्छ मैले भने नि। अनि त्यसको फाइदा इमोसनल ब्ल्याकमेलिङ, अप्ठ्यारोमा परेको बेला यसलाई यति चार्ज गरौँ, उसले त बच्चा झिकेर लाँदैन। र सरकारको निरीयता, सरकार भनेको मैले सिङ्गोलाई भनेको छैन, यहाँ शिक्षा मन्त्रालय मातहतका चिजहरू छन्, उनीहरूको एक्टिभिटिजहरू कडाको रूपमा, कडा भन्नाले आम रूपमा गर्नुपर्ने। एउटा नागरिकले बाटोमा राम्रोसँग हिँडेन भने लट्ठी हान्न सक्ने, अथवा उसलाई लट्ठी भन्ने शब्द राम्रो भएन भने उसलाई बाटोमा हिँड भनेर सुधार्न सक्ने सरकारी नीतिले सिङ्गो अभिभावकहरूलाई साँच्चीको रूपमा शोषण गरिरहेको छ भने पनि त्यो गर्न पाउनु भनेर किन नभनेको? त्यति हो प्रश्न होइन। त्यो गर्ने काम कसले गर्नु पर्थ्यो? उहाँहरूले गर्नु पर्थ्यो। उहाँहरू भन्नाले इन्डिभिजुअल विद्यालयहरूले गर्नु पर्थ्यो, नियम कानुन पालना गर्नु पर्थ्यो। जति चाहिन्छ लिए हुन्छ के। तपाईँ म अभिभावक छौँ, उहाँ सञ्चालक हुनुहुन्छ भने हामी बसेर छलफल गरौँ। खर्च के हो, शिक्षकलाई कति दिएको, भौतिकमा के खर्च भएको छ, नाफा कति हो, नाफा पनि लिनुहोस्। यसपालि त यो व्यापारै हो, शिक्षा व्यापार हो। दुःख हामीलाई त्यहाँ छ। शिक्षा मौलिक अधिकार हो, फन्डामेन्टल राइट्स हो, आधारभूत आवश्यकता हो। र नेपालको नेपालको अहिलेको संविधानले पनि यसलाई आधारभूत रूपमा आफ्नो अधिकारको रूपमा स्थापित गर्न खोजेको छ। लेटर चाहिँ त्यो छ, स्पिरिट त्यो भएन। मैले अघि पनि भने हजुर, तपाईँ इमान्दार हुनुहुन्छ, हजुर, तपाईँले सञ्चालन गरेको स्कुल पनि राम्रो छ, हजुर, यसमा दुई मत भएन। तर तपाईँसँग अहिले औँला किन ठडिन्छ भने तपाईँ एउटा ठुलो सङ्गठनको नेतृत्व गरिरहनु भएको छ र त्यो सङ्गठनलाई अनुशासित बनाउन खोज्दै हुनुहुन्छ। एक समय निजी विद्यालयहरूले पुस्तक व्यापार गर्यो, निजी विद्यालयले पोसाक व्यापार गर्यो भनेर निकै चर्को आलोचना भयो। हजुर, अनि तपाईँहरूले यस्तो चलाखीपूर्ण काम गर्नुभयो, अब हामी स्कुलभित्रबाट यो व्यापार गर्दैनौँ भनिदिनु भयो। अहिले गेटमा, हजुर, गेटको छेउमा एउटा पसल खोल्नुहुन्छ, पुस्तक बेच्नुहुन्छ, कपडा बेच्नुहुन्छ। यो भन्न चाहिँ सेवामूलक व्यवसाय भन्ने, तर गर्न चाहिँ जुत्ताको लेस बेच्न पनि नछोड्ने, तपाईँ जे पनि बेच्नै पर्छ भन्ने हो भने तपाईँहरूको मानसिकता व्यापारी भन्दा फरक के भयो? अभिभावकले तपाईँलाई शिक्षक भनेर किन? यसमा मेरो अनुरोध के हो भने यहाँको मिडिया मार्फत र हामीले एउटा वास्तवमा सबै विद्यालयलाई गएको वर्ष एउटा चाहिँ आचार संहिता पनि विद्यालयभित्र मात्रै होइन अभिभावकलाई बुक लिस्ट दिने कुरा यही मिडिया मार्फत आज पनि म भन्न चाहन्छु। अभिभावकलाई यस्तो फिल हुन दिएन कि विद्यालय एउटा व्यापारिक सेन्टर हो भन्ने फिलिङ चाहिँ हुन दिनु भएन है। सबै सञ्चालकहरूलाई मेरो अनुरोध पनि छ
होइन। यहाँले भने जस्तै सुरुमा म विद्यालय खोल्दाखेरिको अनुभव भन्न चाहन्छु, मैले लिस्ट बाँड्ने गर्थेँ विद्यार्थीलाई, यो किताब ल्याउनुहोस्, यो प्रकाशनको किताब यो राम्रो छ, यो प्रकाशनको किताब यो राम्रो छ, यो रत्नबा भट्टराईमा पाइन्छ भनेर मैले पठाउने गर्थेँ। 4-5 जना अभिभावकहरू के भन्नुभयो भने, ए हजुर सर अरू विद्यालयले चाहिँ यस्तो लिस्ट दिन्छ, फलान ठाउँमा हामी गएपछि ठ्याक्कै एक ठाउँमा सबै किताब पाइन्छ, तपाईँले एउटा बनाइदिनुहोस् न त्यस्तो, एउटा ठाउँ एउटा चाहिँ बुक सेन्टरमा दिनुहोस्, त्यो त्यहाँ गएर लिन्छौँ नि हामीलाई सजिलो हुन्छ, 10 ठाउँमा जानु त थाकिँदो रहेछ, भएन भन्नुभयो। अनि त्यो हिसाबले म आफूले पनि एउटा विद्यालय किताब पाउने ठाउँ नजिकैको पुस्तक पसलमा गएर ल यो लिस्ट चाहिँ तपाईँले किताब ल्याइदिनुहोस् है, यति प्रति चाहिन्छ भनेर गरेँ। यसलाई चाहिँ मैले वास्तवमा सेवाकै रूपमा लिएको थिएँ। अब भोलि व्यवसायको रूपमा यसलाई पनि व्यावसायिक भयो भन्ने आरोप चाहिँ होइन केशु, तपाईँले यसलाई अलिकति अझ बढी त्यो भावनात्मक रूपमा अगाडि बढाउनु भयो। तपाईँले त्यसरी पुस्तक दिनु भने, मैले तपाईँलाई मात्रै भनिरहेको छैन, त्यसरी दिनु भने पसलेबाट कमिसन खानुभयो। कम्तीमा अभिभावकलाई दिनुहोस् न, आउने त्यसको कति हो डिस्काउन्ट, छुट पाउँछ अभिभावकले मेरो विद्यालयबाट। मेरो पनि म्यासेज के हो भने तपाईँको विद्यालयबाट पाएर त भएन नि त, सबैले पाउनु पर्यो अभिभावकले भन्ने कुरामा। हेर्नुहोस्, एउटा पोसाकमा त्यहाँनिर आफ्नै मान्छेलाई व्यापारी बनाइएको छ, त्यहाँ लुटिएको छ, पुस्तकमा त्यसै गरेर लुट्यो। तपाईँ त देशै भएर हेर्ने मान्छे हो नि त। यसमा गर्नु पर्यो, त्यो तरिकाले गर्नु हामीले अब कति सम्भव छ यसमा सरकारी संयन्त्रको पनि पक्कै पनि सरकारी संयन्त्र छ, सरकारलाई दोष दिने, आफू पानीमाथिको होइन त्यो पनि भन्ने पक्षमा छैन। हाम्रो सङ्गठन माध्यमबाट र यही मिडिया मार्फत पनि म भन्न चाहन्छु, यस कुराबाट हामी चोखो रहनु भलाइ हुन्छ र हामीलाई हेर्ने आँखा पनि अभिभावकको समाजको आँखा पनि पोजिटिभ बन्नका लागि हामी त्यसतर्फ उन्मुख हुनुपर्छ र आजकै मितिबाट कार्यान्वयनमा लाग्नुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु म। तर विद्यालय अभिभावककै सहयोगका लागि केही कामहरू भएका हुन् र त्यो विद्यार्थीकै पक्षमा यहाँले भने जस्तो पुस्तक पसलमा कुनै छुट पाउँछ भने विद्यार्थीले पाओस् भन्ने विषयमा पनि अभिभावकलाई हामीले छुट दिने व्यवस्था पनि हामी गर्नुपर्छ। अनावश्यक रूपमा चाहिँ अभिभावकले पीडामा पर्ने अवस्था दिनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। भण्डारजी कति मिठो कुरा, यसमा एउटा कुरा थपिदिइहाल्ने सजिलो होस्। यसमा अझ मिठो थप्नुहुन्छ। एकजना पत्रकार मित्रले हालसालै मलाई फोन गर्नुभयो, यस्तो कुरो भनेको प्रतिनिधिमूलक कुराहरू हुन्छ। उहाँले के भन्नुभयो भने, उहाँले निजी विद्यालय आफ्नो बच्चा पढाउनु भएको थियो, किताब किन्न जानुभयो, बुक लिस्ट लिएर जानुभयो। उहाँको तर्क के थियो भने, म किताब अन्त लिन्छु, छुट पाउँछु, म किताब यहाँ किन्दिनँ उहाँले तोकिएको ठाउँमा, र कापी चाहिँ स्कुलको लोगो रहेछ त्यही लिनुपर्ने रहेछ। अनि उहाँले कापी लिन जाँदाखेरि तपाईँले किताब नलिकन कापी लिन पाउनुहुन्न भनिदिनु भयो। यो रियल घटना हो, भर्खर 5 दिन अगाडिको। म त्यो पत्रकार साथीको नाम अहिले भन्न चाहिनँ, किनभने भनेर पनि त्यसको कुनै अर्थ रहेन। हामीले 2 जना मिलेर त्यो स्कुलको उसलाई कम्प्लेन गऱ्यौँ व्यक्तिगत रूपमा, संस्थागत पनि हामीले त्यसलाई पछि जिल्ला शिक्षा अधिकारीहरूलाई भन्यौँ। उहाँहरूले हामी सच्याउँछौँ, यसो होइन है, हाम्रो आशा यो होइन त भन्नुभयो। तर त्यसबाट के झल्किन्थ्यो भने आखिरमा विधि र व्यवहार के छ उहाँले भन्न खोजेको जस्तो व्यापार बनेर गयो। केहीले राम्रो गर्नुभयो होला हो, कतिपय अभिभावकहरू धेरै ठाउँमा भौतारिनु परेको हुन्छ। तपाईँहरू भन्नाले केही विद्यालयले वर्षपछि किताब चेन्ज गरिदिनुहुन्छ, वर्षपछि कापी चेन्ज गरिदिनुहुन्छ, वर्षपछि लुगा चेन्ज गरिदिनुहुन्छ, लुगा थपिदिइरहनुहुन्छ। के को हो, युनिफर्म नलाएर पनि पढाउन सकिन्छ। युनिफर्म भनेको युनिफर्मिटी हो, एकरूपता हो। त्यसको आशय मैले नराम्रो भनिरहेको छैन, कतै म गलत भए सच्याउँला, सधैँ चेन्ज गरिदिँदाखेरि त्यसको पछाडि कमिसनको लागि गरे हो कि भन्ने प्रश्न आयो। आगामी वर्षहरूमा पनि जीवित रहलान् कि होइन, तपाईँको कार्यकालमा गजब होला, अब अन्त्य होला? अब हामीलाई कति चुनौती छ? चुनौती छ, अवश्य पनि छ होइन। केही हदसम्म तपाईँको चाहिँ म दुधले धोएको छु, हामी सबै राम्रा छौँ पनि भन्दिनँ। यसमा सबै मिलेर होइन समय सापेक्ष हुनुपर्छ र हामी कसैको आरोप खाने हिसाबले काम गर्नु हुँदैन भन्ने कुरामा हामी सबै सञ्चालकहरू अत्यन्तै जानकारी लिएर त्योतर्फ उन्मुख हुनुपर्छ भन्ने मेरो नै उजान छ। र देशैभरि म चाहिँ एउटा सर्कुलर गर्न चाहन्छु र म मार्फत वास्तवमा यसलाई सपार्नै जरुरी छ। यो इम्प्रेसनप्रति चाहिँ हामीले यस्तो इम्प्रेसन रहन दिनुहुन्न कि विद्यालय व्यापार गरिरहेका छन्। हामीले सेवा दिएका छौँ हो, विद्यालयले आफ्नो लगानी गरेको छ, केही लगानी बचाउनु पनि पर्ने हुनसक्छ, उसले शिक्षकलाई राम्रो तलब दिनुपर्छ, सबै काम गर्नुपर्छ। तर अभिभावकलाई हरेक कुरामा चाहिँ अभिभावक ठकिएको महसुस गर्न चाहिँ दिनु हुँदैन भन्ने कुरामा म विश्वास राख्छु। फेरि पनि भनिदिनुहोस्, अभिभावक ठगिएको महसुस गरे, अभिभावक आफू ठगिएको र ठग्दै गरेको विद्यालय कतै भेट्नुभयो भने तपाईँले कारबाहीको सिफारिस गर्नुहुन्छ र तपाईँको अधिकारभित्रको कारबाही गर्नुहुन्छ? त्यो म गर्न तयार छु, म गर्छु। भण्डारजी, अहिले अब मध्यम वर्गका अभिभावकले केही स्कुललाई छोडेर निजी विद्यालयमा पढाइरहेछन्, केही होलान् 2-4वटा स्कुल जहाँ अभिभावकलाई 25-30 हजार मासिक तिर्दा अझै कम भएको हुनसक्छ। तर आम अभिभावक त्यस्ता छैनन्। यो मध्यम वर्गीय मान्छेले
अहिले निजी विद्यालयमा जसरी पढाइरहेछन् त्यो कतिको सहज देख्नुहुन्छ तपाईँले? बहुत कठिन छ। हेर्नुहोस्, अत्यन्त मैले अघि पनि भने ठगिनी भन्ने शब्द भन्दा पनि पढाउन गइसकेपछि आफू गरिब बन्दै जाने, यो चाहिँ सत्य कुरा हो। निम्न मध्यम वर्गका परिवारहरूले शिक्षा र स्वास्थ्यमा अत्यन्त बढी खर्च गर्नु पर्यो। यद्यपि त्यो राज्यको दायित्व थियो। हामी चाहिँ के भन्छौँ भने सरकारले भाउचर भन्नुहोस्, प्रति विद्यार्थी लागत जसरी खर्च गरिरहेको छ त्यो निजी विद्यालयमा पनि पढ्न दिए हुन्छ। आखिर नेपालीका छोराछोरी हुन्, त्यहाँ पनि निम्न आय भएका विपन्न वर्गका मजदुर किसानका छोराछोरी त्यहाँ पनि पढ्नुहुन्छ भनेपछि त्यो खर्च लगानी सरकारले बिहोर दिए अत्यन्त राम्रो, हामी त्यसरी भन्न चाहन्छौँ। त्यसो भनिरहँदाखेरि फेरि भन्नुहोस् न, सामुदायिक विद्यालयको अवस्था छैन। हामी सबैलेको सपना भनेको बच्चाहरू राम्रो हुन्, हाम्रो भोलिको भविष्य पुस्ता राम्रो हुन् भन्ने नै हुँदो रहेछ। अनि सरकारी विद्यालयमा पढाउन जाउँ भने केही राम्रो त छन्, तर विश्वास जितेन। फेरि पनि भन्छु, किन जितेन भन्दाखेरि सहर बजारमा अधिकांश सरकारी विद्यालयमा पढाउने शिक्षक, सरकारी विद्यालयका प्रधानाध्यापक, जिल्ला शिक्षा अधिकारीज्यूहरू, विद्यालय निरीक्षकज्यूहरू, शिक्षा मन्त्रालयका पदाधिकारीहरू, यी शिक्षा बुझेका मान्छे हुन्। शिक्षाका नीति निर्माताका छोरछोरी त्यहाँ पढ्दैन रहेछन् सामुदायिक विद्यालयमा है। अनि ट्रस्ट बिल्डअप भएन, उसले विश्वास गरेन, विश्वासको सङ्कट कायम भयो। अनि उहाँहरूले यो त बिग्रेको विद्यालय रहेछ, राम्रै भए पनि बिग्रेको विद्यालय, अब हामी यहाँ जाउँ, यहाँ पढाउँ, त्यो कम्प्रोमाइजै नहुने रहेछ। त्यहाँ पढाउनु जाने, त्यहाँ पढाउनु गइसकेपछि पनि त्यहाँ पनि परिस्थिति त्यही हो। भर्ना गर्न गयो, अब त्यो तपाईँको एकमुष्ट पैसा तिर्नु पर्यो। वार्षिक रूपमा तिर्नु जाउँ, दुईवटा बच्चा हाम्रो सामान्यतया हुन्छ। नेपालीको सरदर तपाईँको आयो भनेको झन्डै $650-700 हो। अब तपाईँ आफै हिसाब गर्नुहोस्, उसको आफ्नो निम्न दुईजना परिवारै कामकाजीमा लाग्नुहुन्छ भने सामान्य व्यापारी वर्ग बाहेक अरूको कर्मचारीहरू वर्ग छन् भने उनीहरूले लगभग 40% आएको 40% त शिक्षामा खर्च गर्नु पर्दो रहेछ। हेर्नुहोस्, एउटा तथ्याङ्क त्यसरी आएको छ। अब उसले खर्च अरू खाना के खाने, रोग लाग्यो भने औषधि उपचार के गर्ने। अब तपाईँ भन्नुहोस्, त्यहीबाट तपाईँले अन्दाज गर्न सक्नुहुन्छ प्रश्न केसीज्यूलाई। हजुर, मध्यमवर्गीय परिवारको व्यक्तिले अथवा अभिभावकले अहिले जुन किसिमबाट स्कुलमा पढाइरहेछ त्यो कतिको सहज ढङ्गले पढाएको होला? केही दुःख छ। हेर्नुहोस्, यो अप्ठ्यारो छ। अब राज्यको उपस्थिति छ शिक्षामा। एउटा नागरिकलाई, एउटा बच्चालाई राज्यले के गर्नुपर्ने भने राज्यको भूमिका जिरो छ। त्यसकारण जनताले आफ्नो छोराछोरीलाई सकेर पनि नसकेर पनि एउटा गुणस्तर शिक्षाको लागि ऊ प्रताडित भइरहेको छ, दुःखका साथ पनि पढाइरहेको छ। यो अवस्था चाहिँ त्यति सजिलो चाहिँ छैन र हामीसँग स्कलरसिप दिने पनि हाम्रो क्षमता, हामीसँग सीमित क्षमता छ। कक्षामा प्रथम हुने अथवा उसलाई हामी त्यो प्रथम द्वितीय र तृतीय हुनेलाई छात्रवृत्ति छ। 10% भित्रका छात्रवृत्तिका कोटाहरू छन्। हामीले त्यो हाम्रो विधि अपनाएर दिने हो। त्योभन्दा बाहिर पनि हाम्रो विद्यालय चलाउनु पर्ने हुन्छ। विद्यालयका अभिभावकहरू प्रताडित भएको अनुभव हामी गर्छौँ जब भर्ना हुनुपर्छ। यो विषयमा चाहिँ राज्यले चाहिँ एउटा भाउचर दिने प्रणाली ल्यायो भने चाहिँ बढी व्यवहारिक हुन्छ भन्ने म इलेक्सनमा आउनुभन्दा अगाडिदेखि नै यो माग राख्दै आएको हो। म आफ्नो भूमिकामा आउनुभन्दा अगाडि। भण्डारज्यू र केसीज्यू, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु आफ्नो समय उपलब्ध गराइदिनु। महत्त्वपूर्ण अवसर प्राप्त गरेर धन्यवाद। नमस्कार। हजुर, आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम सत्य पथमा शैक्षिक सत्र सुरु भए सँगसँगै निजी विद्यालय र अभिभावकको सम्बन्ध, निजी विद्यालयको विद्यार्थी अथवा अभिभावकप्रतिको व्यवहारमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।